ल अब जानु। फेरि पनि स्वागत छ यहाँहरु सबैलाई, नमस्कार। उदाहरण समूहले आयोजना गरेको यो दोस्रो दाङ लिटरेचर फेस्टिभलको यतिखेर हामी भर्चुअल प्रसारणमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। यसअगाडि चाहिँ यो प्रत्यक्ष रूपमै दाङमै कार्यक्रम हुन्थ्यो, तर कोभिड-19 महामारीले गर्दा हामी यसरी भर्चुअल रूपमा तपाईहरुसँग जोडिएका छौँ। यो कार्यक्रम आज हामी दाङ लिटरेचर फेस्टिभलको अन्तिम दिनमा छौँ र अन्तिम दिनमा हामी महामारीमा मिडिया शीर्षकमा छलफल गर्दैछौँ। यो छलफलमा हामीसँग सहभागी हुनुहुन्छ प्राध्यापक रामकृष्ण रेग्मी सर, शिलापत्र.com का सह-सम्पादक जनक नेपाल र त्यस्तै गरी कान्तिपुर दैनिकी स्वास्थ्य संवाददाता फातिमा बानु हामीसँग जोडिदै हुनुहुन्छ र म सागर चन्द, म आफै पनि नयाँ पत्रिकामा काम गर्छु। यहाँ सबैलाई फेरि पनि नमस्कार गरे। चीनको वुहानमा सन् 2019 को अन्तिममा कोभिड-19 एउटा नयाँ महामारी रोग देखेपछि यो संसारभरि फैलियो र यो अहिले विश्वभरि नै यसको त्रास छ, यसले मान्छे मारिरहेको छ, यसले हाम्रो आर्थिक जीवनमा र हाम्रा दैनिक जीवनमा विभिन्न खालका समस्या पारिरहेको छ। यो तपाईँ हामी सबैले भोगिरहेका छौँ र त्यही भोगेकै कारणले गर्दा हामी यसरी अहिले डिजिटल रूपमा तपाईहरुसँग जोडिएका छौँ भन्ने कुरा तपाईहरुले महसुस गर्नुभएको छ। तर यो महामारीको यो सङ्कटको समयमा हाम्रा मिडियाहरूले के कस्तो भूमिका देखाए र मिडियाको भूमिका के कस्तो हुनु पर्थ्यो भन्ने विषयमा छलफल गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको हो। र यो सिलसिलाको सबभन्दा सुरुवात कसरी गरौँ भनेपछि हाम्रा भर्खरै मात्र हामी लकडाउन र निषेधाज्ञाबाट बाहिर निस्केर थोरै भए पनि सामान्य जिन्दगीमा फर्किने प्रयास गरिरहेका छौँ। तर यसको सुरुवाती चरणमा हामीले जब मिडियाहरूले समाचार लेख्न आफ्नो पत्रिकाको साइज घटाए, टेलिभिजनहरूले चाहिँ आफ्नो समयावधि घटाए, रेडियोहरूले स्टाफहरू घटाए, विभिन्न समस्याहरू भए। तर यी समस्याका बावजुद, यी अप्ठ्याराका बावजुद पनि हाम्रा मिडियाले कसरी काम गरे त भन्ने विषयमा यहाँ हामी जान्ने प्रयास गर्नेछौँ। र यसमा मैले सबभन्दा पहिले रामकृष्ण सरलाई सोध्न चाहे। सर, विशेष गरी सङ्कटको समयमा, राष्ट्रिय सङ्कटको समयमा, अथवा यो चाहिँ विश्वव्यापी सङ्कट पनि हो, राष्ट्रिय सङ्कटको समयमा मिडियाको भूमिका के कस्तो हुन्छ भनेर रामकृष्ण सरले बताइदिनुहुन्छ कि? ठिक छ। अब धन्यवाद। मलाई यो महामारीमा पत्रकारिताको कस्तो भूमिका छ सुनिन्छ हैन? हजुर सुनिरहेछु सर। ठिक छ। त्यसको विषयमा दुई चार शब्द बोल्नलाई जुन मौका दिनुभयो यसको लागि धेरै धन्यवाद। अब यहाँनिर आएर नेपाली आम सञ्चार माध्यमले यो सङ्कटलाई कसरी बेहोर्यो भन्ने त अनुसन्धानको रूपमा गर्नुपर्छ। तर यहाँनिर सुरुमै हामीले के लाग्छ भने नेपाली आम सञ्चार माध्यमले जस्तो स्थितिमा काम गरिरहेछ नि त्यो चाहिँ अलिकति उत्साहवर्धक छ। र आम सञ्चार कर्मीहरू अहिले पनि, र आज म तपाईँसँग चैतमा कुरा गरिरहेको छैन, म तपाईँसँग असोज 3 गते कुरा गरिरहेको छु हैन। 6 महिना बितिसकेका छ करिब करिब हैन। यतिको समयसम्म हैन टिकेर आज पनि समाचार दिइराखेका छन्, अपडेट गर्न खोजि नै राखेका छन्, विश्लेषण गर्ने प्रयास भइ नै राखेका छ, स्रोत कहाँ पुग्ने खोजि नै राखेका छन्, एम्बुलेन्स पछाडि दौडी नै राखेका छन् हैन। यो इन्करेजिङ साइन हो हैन। यसो हेर्दा लाग्छ यो असोजमा पुग्दा यिनीहरू त थाकिसक्नु पर्थ्यो हैन। अब समाचार दिनको निमित्त धेरै शिथिल भइसकेका हुनुपर्छ। तर आम सञ्चार माध्यममा त्यो जुन शिथिलता छ पत्रकारितामा त्यो देखिएको छैन। यो राम्रो पक्ष हो। तर यहाँनिर आएर हामीले एउटालाई बिर्सन पनि हुँदैन। जुन यो न्युज रुममा काम गर्ने सञ्चार कर्मीहरू हुनुहुन्छ र यो सञ्चार कर्मलाई जुन हामीले चलाइराखेका छ नि यी मिडिया संस्थाहरू जुन छन् यिनीहरूलाई यो सङ्कटको बेलामा जुन चाहिने सहजीकरण हो त्यसको चाहिँ अभाव छ। अब त्यो सहजीकरण कसले गरिदिनु पर्थ्यो भन्ने सोझै जवाफ दिन कठिन हुन्छ। तर स्टेटले त अलिकति विचार गर्नुपर्ने कुरा हो। उदाहरणको निमित्त समाचारदाताले समाचार कसरी लेख्छ त, समाचार कक्ष कसरी सञ्चालन हुन्छ त भन्दा त्यसका लागि जुन सहजीकरण गर्नुपर्ने कुराहरू छ त्यहाँ चाहिँ दृष्टिकोण पुगिराखेका छैन। सञ्चारकर्मीहरूले काम गरि नै राखेका छन्। अलि अप्ठ्यारो पर्यो भनेदेखि चाहिँ सञ्चारकर्मीहरूले ओभर गर्यो भनेर
टीका टिप्पणी भइ नै राखेको छ, तर सञ्चारलाई सहजीकरण गरेर जनसमक्ष यिनीहरूले लान खोजेका जुन प्रयासहरू छन् यसलाई अगाडि बढाउन सकेको भए चाहिँ असाध्यै नै राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ त्यसै मैले भनिहालेँ, उत्साहवर्धक छ, जे गरिराखेका छ। अब 6 महिनामा त धेरै शिथिलता आइसक्यो। हेर्नुहोस्, कतिले आय गुमाइसके, कतिले काम नै गुमाइसके, कतिले पाना घटाइसके, कतिले उत्पादन रोकि नै सके हैन। उत्पादन जुन मिडिया प्रोडक्टको प्रोडक्सन भन्छौँ नि हामी, त्यो रोकिरहेछ। कसैले पानाहरू निकालिरहेछ, तर कम पाना आइरहेको छ हामी कहाँ हैन। यो समस्याहरू त देखि नै रहेछ, हर दिन देखिया छ। रेडियो प्रसारणमा देखिया छ, टेलिभिजन प्रसारणमा देखिया छ, अनलाइनमा देखिराखेको छ हैन। यी चिज शिथिल छ अहिलेको नेपालको सञ्चार स्थितिलाई। तर पनि जुन प्रयास भइरहेछ त्यो राम्रो छ। त्यसैले यहाँनिर अब सोच्ने बेला आएको छ स्टेटको लेभलबाट कि यो सञ्चार क्षेत्रलाई एकपल्ट यो सङ्कटको बेलामा अलिकति सहजीकरण गर्नु नै आवश्यक पर्छ। जहाँ जहाँ पर्छ, कहीँ प्रविधिबाट पर्छ, कहीँ सञ्चार कर्मीहरू जुन छन् नि उनीहरूलाई जुन कपेसिटी बिल्डिङ छ नि, आय नै घटेको बेलामा कपेसिटी बिल्डिङको जुन हामी कुरा गर्छौँ यहाँनिर पनि अगाडि आउनु पर्यो। किनभने जनस्वास्थ्यको समस्यामा त सञ्चार नभई त हुँदैन। धेरै पहिला त सञ्चार यो जनस्वास्थ्यका मान्छेहरूले सञ्चार नहुँदा पनि हामी स्वास्थ्यको सञ्चार गर्छौँ भन्ने अवधारणा थियो। तर आजका दिनमा सबैले स्वीकारेको सत्य कुरा के हो भने यदि जनस्वास्थ्यको समस्या छ भने त्यहाँनिर सञ्चारकर्मी साथसाथै जानुपर्छ। आजकलको शब्द छ नि फ्रन्ट लाइन वर्कर भनेर हैन, नर्स र डाक्टरै हुन्, यसमा शङ्का छैन। तर नर्स र डाक्टरका जुन कामहरू छन् त्यसलाई बढी प्रभावकारी पारिदिनका निमित्त यो सञ्चार क्षेत्रको जुन भूमिका हुन्छ त्यसलाई पनि उत्तिकै महत्त्वपूर्ण छ है भनेर भनिरहेछ। अर्को शब्दमा जनस्वास्थ्यको निमित्त आम सञ्चार माध्यम नभई हुँदैन हैन भने अरू माध्यमबाट पनि सञ्चार त हुन सक्छ हैन। स्वास्थ्यका सन्देशहरू अन्तबाट पनि पुर्याउन सकिन्छ। तर आम सञ्चार माध्यमबाट जसरी जान्छ त्यतिको प्रभावकारी रूपमा अरूबाट जाँदैन भन्ने यो मान्यतामा अहिले काम भइरहेको छ। त्यसैले यहाँनिर आएर अब चाहिँ यो जनस्वास्थ्यको समस्या मात्र रहेन, अब यो समाजका अरू अङ्गमा गइसक्यो। जीविकाको समस्याको रूपमा आइरहेछ, आर्थिक समस्याको रूपमा आइरहेको छ, यातायात समस्याको रूपमा आइरहेको छ। विभिन्न अब समाजका सबै अङ्गमा यसले प्रभाव पारिसक्यो। यसैले आजकल भन्ने चलन छ कि हामी यो कोभिड-19 पछि न्यू नर्मलमा पुग्छौँ, नर्मलमा होइन हैन। सामान्य त हुन्छ जीवन, तर त्यो यस्तो सामान्य हुन्छ चैत अघिको जस्तो होइन है भनेर हामीले बुझ्नुपर्छ। र यो समाचार कक्षमा कलम चलाउने र यो माइकमा बोल्ने र क्यामेरा चलाउने मित्रहरूले पनि यसैलाई विचार गर्नुपर्छ। हामी कोभिड-19 सकियो, अब नयाँ नर्मलमा पुग्यौँ यो नठानौँ, होइन। हामी यो सङ्कट कन्टिन्यू भएर जान्छ। त्यो नयाँ नर्मलमा हामीले आफूलाई फेरि एडजस्ट गर्दै गर्दै हाम्रो यो सञ्चार कर्मलाई कायम गर्दै अप्ठ्याराहरूलाई बेहोर्दै नै जाने हो। अब यो हामी भन्ने गर्छौँ नि सञ्चारकर्मीको काम सधैँ नै अप्ठ्यारो छ। विपदको बेलामा अप्ठ्यारो छ, जनस्वास्थ्यको सङ्कटको बेलामा त झन् अप्ठ्यारो हुने नै भयो। यहीँनिर मैले रामचन्द्र सरलाई फेरि एउटा अर्को प्रश्न के गरेँ, अघि मैले प्रश्न खास सोध्न हजुरबाट जान्न चाहेको के थियो भने अघि सरले भने जसरी मिडियाकर्मीहरू, पत्रकार साथीहरू, सञ्चारकर्मीमा खटिएका मान्छेहरू तमाम दुःख सुखका बावजुद, अप्ठ्याराका बावजुद, सङ्कटका बावजुद समाचार लेखिरहेछन्, क्यामेरा चलाइरहेछन्, रेडियोमा बोलिरहेछन्, अनलाइनमा प्रकाशन गरिरहेछन्। तर त्यसका बावजुद पनि सङ्कटको समयमा नागरिकको सुरक्षाका लागि नागरिकलाई सुसूचित गराउन मात्रै नभइकन राज्यलाई सचेत बनाउन, राज्यलाई चाहिँ जिम्मेवार बनाउन पनि मिडियाको भूमिका के कस्तो हुन्थ्यो र यो सङ्कटको समयमा हाम्रा मिडियाले चाहिँ सैद्धान्तिक रूपमा त्यो भूमिका निर्वाह गरे कि गरेनन् भन्ने चाहिँ एउटा प्रश्न छ। अब त्यहाँनिर चाहिँ अलिकति हामीले लेखाजोखा गर्नै पर्छ हैन। हामी कहिले हतारमा अब एउटै स्रोतमा मात्र भर कारणले गर्दा कहिले जनस्वास्थ्यका जुन कुराहरू जनसमक्ष गइरहेछ त्यहाँ अलिकति कहीँ भ्रम पनि हुन पुगेको छ
अब यो त लर्निङ बाई डुइङ हो। हेर्नुहोस्, जहाँ जहाँ हामीले चुकेका छौँ त्यसलाई हामीले सुधार गर्दै जाने हो होइन। अब मैले चाहिँ धेरै जसो जहाँ जहाँ समस्या देखिरहेको छु त्यहाँ एउटै स्रोत मात्र भयो के। अब बाहिर समाजमा हिँडडुल गर्न बन्द गरेका छ। सरकारले दिन खोजिरहेको त्यो जुन समाचार छ त्यो आइ नै राखेको छ, नआएको होइन। त्यहाँ चाहिँ केही टिप्पणी छैन, स्वास्थ्य मन्त्रालयको तर्फबाट आएको। तर स्वास्थ्य मन्त्रालयको तर्फबाट आएको सूचना त स्वास्थ्य मन्त्रालयको त भयो, तर समाजको अर्को पक्षलाई त रिपोर्ट गर्ने त फेरि समाचारदाताले नै हो होइन। अब त्यहाँनिर समाचारदाता कहीँ पुग्न सकेका छ, राम्रो भइरहेछ, कहीँ पुग्न सकेका छैन, राम्रो छैन। यसैले क्वारेन्टाइन यस्तो भयो होइन, सीमा नाका रोकिँदाखेरि यी समस्याहरू परे, आम सञ्चार माध्यमबाट नआएको छैन, नागरिकले त्यहाँ सूचना दिइराखेको छ, तर त्यहाँ स्रोतको कमी र यो आर्थिक स्रोतले गर्दा ठाउँमा पुग्न नसकेका कारणले भएका समस्याहरू चाहिँ आफ्नो ठाउँमा छन्। त्यहाँनिर चाहिँ अब हामीले सुधार गर्नुपर्छ। त त्यसलाई अहिले कमी भनेर त्यसैलाई आलोचना गरेर जाने पक्षमा म चाहिँ छैन, किनकि स्थिति अश्लील स्थिति छ नि त होइन। तर प्रयास चाहिँ हामीले गर्दै जानुपर्छ। अब यहीँनिर गएर हामीले सत्ता पक्षका अथवा जसले योजना बनाउने हो उहाँहरूलाई सचेत गराउन चाहिँ हामीले रोल खेल्यौँ कि खेलेनौँ भन्दा, त्यो त मिडियालाई हेर्दाखेरि मिडियाले त बोलिरहेछ, सल्लाह दिइरहेछ, मिडियाले यस्तो स्थिति छ है भनेर सजेस्ट गरिरहेछ। लिने नलिने त उहाँहरूको ग्रहणशीलतामा भर पर्छ होइन। यो मिडियाले दियो, मिडियाले यस्तै दिन्छ। अब मान्छे राजमार्गमा हिँडेर गइरहेथे, हिँडेर गयो भन्नेमा अब कसैले हिँडेर गयो भन्न मिडियाले दिनु हुँदैन थियो भन्ने तर्क पनि आयो। अब मान्छे हिँडिराखेका छन्, कहीँ केही उपाय नभएर हिँडेर घर जान ठाउँ ठाउँबाट गए, राजमार्गमा गाडी चल्ने ठाउँमा पैदल यात्री हिँडे होइन। यो स्थिति मिडियाले त ल्याइदियो नि त हो। अब मिडियाले ल्याएको कुरालाई कसरी रिस्पोन्स गर्ने भन्ने कुरा त मिडियाले सिकाइरहने होइन नि, त्यो त जसको जिम्मेवारी हो उसले त्यसलाई रिस्पोन्ड गर्ने हो। त्यहाँ चाहिँ कमी देखिया छ। त्यसैले मिडियाले देखाएको कुरालाई उचित रूपमा ग्रहण गरिदिएको भए अहिलेको स्थिति धेरै सजिलो हुन्थ्यो। यही प्रसङ्गमा म जनक नेपालजीसँग आइपुगेँ। सुनिरहनु भएको छ मलाई? ओके, तपाईँ आफै चाहिँ न्युज रुममा लामो समय अभ्यास गर्नुभयो, अहिले पछिल्लो समय तपाईँहरू चाहिँ यता शिलापत्र.com आइरहनु भएको छ। यो कोभिड-19 सुरु भएसँगै विशेष गरी हामीले चाहिँ लकडाउनलाई नै एक खालको एउटा बिन्दु मान्ने गरिन्छ, लकडाउन अगाडि र लकडाउन पछाडि भन्ने गरिन्छ। चैत 11 मा लकडाउन सुरु भइसके सँगसँगै न्युज रुमभित्र चाहिँ के कस्ता अप्ठ्याराहरू आइलागे? तपाईहरु चाहिँ के सामना गर्नु पर्यो समाचार तयार पारेर पाठकसम्म अथवा श्रोतासम्म दर्शकसम्म पुर्याउन्जेलसम्म चाहिँ न्युज रुममा चाहिँ के कस्ता सङ्कटहरू देखिए भन्ने कुरा हो? धन्यवाद सागरजी। सबैभन्दा पहिला म यो दाङको समूहलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। तपाईहरुले यो दाङ लिटरेचर फेस्टिभल जुन सुरु गर्नु भएको छ त्यसको सफलताको शुभकामना पनि दिन चाहन्छु। धेरै कुरा अघि हाम्रा गुरु रामकृष्ण सरले भनि नै सक्नु भएको छ। वास्तवमा चाहिँ सागरजीले जुन सन्दर्भबाट कुरा अगाडि बढाउनु भएको छ त्यसमा मेरो कुरा के छ भन्दाखेरि हामीले यतिन्जेलसम्म स्वास्थ्यलाई एउटा चाहिँ महत्त्वको रूपमा हेरिरहेको नेपाली मिडियाले चाहिँ त्यति धेरै महत्त्व दिएको चाहिँ देखिँदैन थियो। खास गरेर यो चाहिँ बीचकै रूपमा पनि स्वास्थ्यलाई मान्न थालेको धेरै भइसकेको छैन। यो महामारी आइसक्दाखेरि त अहिले यस्तो आयो कि वास्तवमा सबभन्दा ठुलो बीट भनेर स्वास्थ्य बीट बनेर आयो। त्यसमा चाहिँ सबैको बीट बन्न गयो अहिले आएर स्वास्थ्य बीट चाहिँ हैन। त्यसले गर्दाखेरि खास गरेर त्यसले गर्दाखेरि मेरो विचारमा फातिमाजी जस्तै स्वास्थ्य बीट पनि काम गरिरहेको साथीहरूलाई पक्कै पनि यसले चाहिँ एकदम आनन्द महसुस पनि भएको होला। यो रिपोर्टिङको दायरा एकदमै फराकिलो भएर जाँदाखेरि यो विश्वव्यापी समस्यामा चाहिँ अहिले यो महामारी विशुद्ध एउटा स्वास्थ्यको विषय मात्र रहेन, यो चाहिँ राजनीतिको विषय बन्यो, अर्थतन्त्रको विषय बन्यो, जनजीवनको विषय बन्यो, सबैको एउटा चाहिँ बीट बन्न गयो। त्यस हिसाबले अहिले स्वास्थ्यमा नै गर्ने हामीले आफ्ना बीटहरूमा काम गरिरहेका थियौँ। तर यो जब चाहिँ यो महामारीले अलिकति
यसको सङ्कट बढ्दै गयो, एउटा लकडाउनको स्थिति आयो, त्यसपछि चाहिँ सबै चाहिँ रिपोर्टरहरू चाहिँ पत्रकारहरू चाहिँ स्वास्थ्य बिचमा केन्द्रित गर्ने त्यसमा आयौँ हामी। पक्कै पनि तपाईँले भने जस्तो यो चाहिँ धेरै धेरै एउटा चाहिँ यसको जे संवेदनशीलता हो, जसरी काम गर्ने विषयमा चाहिँ पक्कै पनि धेरै कमी कमजोरीहरू भएकै छन्। यो महामारीमा जसरी चाहिँ काम गर्नुपर्ने हो, नेपाली मिडियाले चाहिँ त्यसरी आफ्नो निर्वाह गर्न सक्यो कि सकेन, त्यो चाहिँ हाम्रो अडियन्सहरूले भनौँ एउटा चाहिँ पाठक श्रोता दर्शकले नै धेरै यो कुरा मूल्याङ्कन गरिराख्नु भएकै पनि होला। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो बेला चाहिँ राज्यको दायित्व हो, जे चाहिँ राज्यले निर्वाह गर्नुपर्ने दायित्वसँग जोडेर मिडियाको पनि आफ्नो दायित्व के हो त भन्दाखेरि अरू समग्र अरू क्षेत्र जस्तै मिडियामा खास गरेर रिपोर्टिङमा काम गर्ने पत्रकारहरू नै एक हिसाबले चाहिँ एउटा व्यावसायिक चाहिँ सङ्कटको अवस्थामा पनि पुगे। त्यसले गर्दाखेरि झन्डै 100 भन्दा बढी पत्रकारहरूले चाहिँ यो बिचमा चाहिँ रोजगारी नै गुमाएको स्थिति रह्यो। ठुला ठुला चाहिँ मिडिया हाउसहरूले चाहिँ हात उठाएको अवस्था पनि भयो हैन। यो हिसाबले हेर्दाखेरि एउटा अघि रामगिनी सरले भन्नुभयो जस्तै पत्रकारहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने, यस्तो महामारीको बेलामा कसरी काम गर्ने भन्ने कुराको चाहिँ एउटा सन्दर्भमा चाहिँ हाम्रो लागि धेरै ठुला लेसनहरू भएका छन् हैन। यो स्थितिमा हामीले चाहिँ केलाई चाहिँ बढी प्रायोरिटी दिने, जस्तो कि महामारी आयो, महामारीसँग जोडेर राजनीति आयो, महामारीसँग जोडेर भ्रष्टाचार आयो, महामारीसँग जोडेर एकदम अर्थतन्त्र अरू सबै विषयहरू त्यसैसँग जोडेर आए। यी सबै कुराहरूलाई कसरी जनक सर हजुर थोरै पछाडि सर्नुभयो भने अडियो अलिक क्लियर आउँथ्यो कि? हजुर अडियो चाहिँ एकदम झ्याझ्यारा थोरै पछाडि क्यामेराबाट अलिक पछाडि सर्नुभयो भने अडियो क्लियर आउँथ्यो सर। ठिक छ। अनि यसले गर्दाखेरि सबै कुरा आपसमा चाहिँ अन्तर सम्बन्धित भएर आएका कारणले गर्दाखेरि हामीले अब हाम्रो मिडिया क्षेत्रले पनि पत्रकारहरूले पनि एउटा ठुलो चाहिँ लेसन यो बनेर आएको छ। भर्खरै शिलापत्र चाहिँ .com ले चाहिँ एउटा सर्वेक्षण गरेको थियो, सम्भवतः त्यो भोलि चाहिँ त्यसको नतिजा चाहिँ प्रकाशित हुन्छ। त्यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि मान्छेहरूले चाहिँ यसमा चाहिँ एउटा तयारी गर्ने कुरा चाहिँ आम मान्छेहरूले पनि यो महामारीले सिकाएको एउटा महत्त्वपूर्ण कुरा भनेको तयारी चाहिँ हो। हामीले चाहिँ यस्तो विपदको बेलामा को तयारी चाहिँ हाम्रो एउटा नोटिसमा थिएन वा जानकारीमा एक हिसाबले गर्ने भने सरकारले नै पनि धेरै अस्पतालको क्षमताको कुरा, स्वास्थ्यकर्मीको अवस्था, एउटा महामारीको प्रारम्भिक दिनहरूमा त चाहिँ स्वास्थ्यकर्मीहरूले सुरक्षित भएर काम गर्न सक्ने अवस्था समेत थिएन। त्यो स्थितिले गर्दाखेरि यो पूर्व तयारीको सन्दर्भ चाहिँ महत्त्वपूर्ण हो। जसरी चाहिँ स्वास्थ्य क्षेत्र सरकारको लागि वा विपद व्यवस्थापनका अरू चाहिँ राज्यका अङ्गहरूले चाहिँ यो पूर्व तयारीको कुरालाई महत्त्वपूर्ण ठानियो, त्यसै गरेर चाहिँ सञ्चार क्षेत्र मिडियाको कुरामा पनि त्यस्तो नै रह्यो। खास गरेर चाहिँ हामीले चाहिँ पूर्व तयारीहरू विपदमा कसरी रिपोर्टिङ गर्ने, महामारीमा लाग्ने, जस्तो कि मान्छेको मृत्युको हिसाबले हेर्ने हो भने चाहिँ यो 2067 सालको चाहिँ रुकुम र जाजरकोटको झाडा पखाला भन्दा ठुलो होइन। त्यो बेला पनि झन्डै 350-400 मान्छेहरूको चाहिँ ज्यान गएको थियो। भनेपछि चाहिँ अहिले कुरा गर्ने हो भने चाहिँ 150,000 भन्दाको श्रावणमा चाहिँ मान्छेहरू प्रभावित छन्। यसले एउटा खालको आतंक मान्छेहरूलाई चाहिँ सिर्जना गरेको छ। अर्थतन्त्र यो चाहिँ देशको मात्र नभएर इन्टरनेसनल रूपमै चाहिँ यसले चाहिँ एउटा प्रकोप विश्वव्यापी बनेर आएको छ। यो स्थितिमा चाहिँ हामीले हाम्रो संवेदनशीलता अलिकति त्यसमा चाहिँ केन्द्रित गर्नुपर्छ। मिडियालाई कतिपय सन्दर्भमा चाहिँ अलिकति हावादारी कुराहरूलाई पनि महत्त्व दिएर एउटा खालको सेयर गरिदिने वा त्यसलाई प्रकाशन प्रसारण गरिदिने, त्यसले गर्दाखेरि मान्छेहरूलाई झन् धेरै भ्रम सिर्जना हुने र त्यसले गर्दाखेरि मानिसहरू चाहिँ त्यसको सही उपचारतर्फ भन्दा पनि महामारीमा जुन विज्ञानलाई जुन मान्छेले विश्वास गर्नुपर्ने हो त्योभन्दा अरू नै चिजहरू, अरू नै विचारहरूतर्फ पनि मान्छेहरू चाहिँ त्यतातिर पनि लाग्ने खतरा हुँदाखेरि त्यसले ठुलो डिजास्टर ल्याउन सक्छ भन्ने कुरालाई चाहिँ कतिपय मिडियाहरूमा त्यसको समस्या देखिएको छ। र एक हिसाबले चाहिँ जति गर्नुपर्ने हो त्यो हिसाबले चाहिँ अलिकति त्यो खालको चाहिँ गर्नलाई अलिकति नसकेको जस्तो पनि देखिन्छ। तर प्रयत्नहरू जारी नै छन्, हामी लागिरहेकै छौँ। धेरै साथीहरू चाहिँ फिल्डमा गएर एक हिसाबले फ्रन्ट लाइनकै तहमा चाहिँ मिडियाकर्मीहरूले काम गरिरहेका छन्, गरिराखेका छौँ हैन। त्यो नै हो सागाजी।
हुन्छ, म फातिमाजीसम्म आइपुगेँ। फातिमाजी सुनिरहनु भएको छ मलाई? एकछिन है, मैले अनम्युट गरेँ। सुनिरहनु भएको छ? ए ल, अब सुनियो। अघि रामकृष्ण सरले भनेको तपाईँले थोरै कुरा सुन्नुभयो, थोरै कुरा तपाईँ आइपुग्दाखेरि अलिक ढिला भइसकेको थियो। सरले भन्नुभएको थियो सङ्कट दुःख अप्ठ्यारो झेलेर पनि सञ्चारकर्मीहरू समाचार लेखिरहेछन्, दौडिरहेछन्, भिडियो चलाइरहेछन्, रेडियोमा, अनलाइनमा, पेपरमा, सबै मिडियामा लागिरहेछन्, हरेक खालका सङ्कट बेहोरेर भन्नुभयो। त्यसै गरी भर्खरै जनकजीले भन्नुभयो हामी कहाँ स्वास्थ्य भनेको चाहिँ त्यस्तो ठुलो बिटको रूपमा लिने गरिएको थिएन, सामान्य रूपमा लिने गरिन्थ्यो, सामान्य कुराहरू लेखिन्थ्यो, अपडेट जस्तो मात्रै हुन्थ्यो। यस्तो अवस्थामा यो महामारी फैलेपछि चाहिँ स्वास्थ्य एउटा महत्त्वपूर्ण विषय हो र मिडियाले पनि स्वास्थ्यको रूपमा चाहिँ स्वास्थ्य रिपोर्टरको रूपमा त्यसको रूपमा चाहिँ धेरै मान्छे खटाउनु पर्दो रहेछ, त्यसमा चाहिँदो रहेछ भन्ने भयो। यी दुईटा प्रसङ्गहरूलाई जोडौँ। एउटा चाहिँ सङ्कटका अप्ठ्यारोका बावजुद पनि तपाईँले रिपोर्टिङ गर्नुभयो, अर्को कुरा चाहिँ तपाईँले गरिरहेको लामो समयदेखि अभ्यास गरिरहेको स्वास्थ्य बिट रिपोर्टिङ चाहिँ अहिले ठुलो स्केलमा गयो भन्ने भयो। यी दुईटा तुलना गरेर हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लागिरहेछ यो समयमा, यो स्वास्थ्य सङ्कटकालको यो समयमा चाहिँ तपाईँहरूले चाहिँ कति कति अप्ठ्यारो सहित काम गर्नुभयो र यो बिटको चाहिँ दायरा बढेर चाहिँ के भयो होला? बढेको हो त बिटको दायरा, तपाईँलाई त्यस्तो लाग्छ? हुन्छ सागरजी, धन्यवाद। मेरो धेरै कुरा त भनिसक्नुभयो, आइसकेको छ। सरले भनिसक्नुभयो, दाइले भनिसक्नुभयो। अब यो 4-5 वर्षदेखि स्वास्थ्य पत्रकारिता गर्दै आइरहेको छु म पनि। तपाईँहरूले भने जस्तै यो स्वास्थ्यको इस्युलाई, स्वास्थ्यको विषयलाई चाहिँ सधैँ होइन, यो सोसियल इस्युज हो, सानो इस्युज हो, एउटा पाना भर्नको लागि एउटा टुक्रा समाचार हो भन्ने तरिकाले लिइरहेको थियो। तर कोरोना भाइरस आएपछि त्यसलाई यसले काटेको छ। पक्कै पनि कोरोना भाइरस आइसकेपछि स्वास्थ्य पनि ठुलो बिट हो, यसमा पनि धेरै पत्रकारहरू खटाउनु पर्छ भन्ने अनुभवहरू पनि भएको छ। हामीलाई पनि लाग्यो, हाम्रो पनि काम गर्ने दायरा बढ्यो। अहिले हामी यसमै फोकस छौँ। 4-5 महिना 8 महिनादेखि हामी यो कोरोना भाइरस कोभिड-19कै रिपोर्टिङमा खटिरहेको छौँ। अब सङ्कट भन्ने त त्यो सबैले छ, डेस्कलाई आफ्नै सङ्कट होला, मिडिया हाउससँगै आफैलाई सङ्कट होला, देशै सङ्कट हिसाबले रिपोर्टर पनि धेरै सङ्कटमा परेको हो। मेरो आफ्नै अनुभव सुनाउँदा पनि सुरुवाती दिनहरूमा धेरै ठुलै सङ्कटै आएको जस्तो लागेको थियो। अब घर बाहिर निस्किने अवस्थै थिएन, रिपोर्टिङ त कसरी गर्ने? फेरि राज्यको एउटा एटिट्युड पनि त्यस्तै थियो, सूचनामा एकदम धेरै कन्ट्रोल गर्ने, फोनबाटै रिपोर्टिङ गर्नुपर्ने हामीलाई अवस्था थियो। तर उहाँहरूले धेरै कन्ट्रोल गर्नुभएको थियो, एकद्वार प्रणाली नै लागू गर्नुभएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता बाहेक अरू कसैले सूचना नदिने भनेर हामीलाई अड्काइएको थियो। हामी त स्वास्थ्य पत्रकारहरू भेला भएर कतिचोटि मन्त्रालयमा गएर धर्नै दियौँ कि हामीलाई सूचना किन दिनुहुन्न, विज्ञहरूलाई बोल्न लगाउनु पर्यो भनेर हामीले धेरैचोटि दबाब दिएपछि बल्ल उहाँहरू बोल्न थाल्नु भयो। अहिले पनि धेरै कडाइ छ, हामीलाई सूचना पाउन धेरै गाह्रो छ। एक त फिल्डमा जान गाह्रो, जोखिम उत्तिकै थियो। अर्को सरकारले नै त्यस्तो एकद्वार प्रणाली लागू गरिदिएपछि हामीलाई गाह्रो थियो। तैपनि गरे, साथीहरूले गए, टेकु अस्पतालमा पनि बसे, इडिसिडी गए, मन्त्रालय गए, गाह्रो थियो। एक त रिपोर्टिङको विषय नै नयाँ थियो नि त, नयाँ, त्यही माथि पनि सूचनामा कडाइ, अब लेख्नै पर्ने भइसकेपछि हाम्रो लागि त ठुलो चुनौती थियो। तर चुनौतीका बावजुद हाम्रो लागि अवसर पनि थियो। कतिले त्यसलाई अवसरको रूपमा पनि लिए, प्रयोग गरे, साथीहरूले गरि नै रहेको छन्। अर्को त त्यही हो, सुरक्षा सामग्रीको पनि एकदमै कमी थियो, किनेर पनि मास्क लगाउन पाइएको थिएन। म आफै त सल बाँधेर, रुमाल बाँधेर पनि रिपोर्टिङ गएको थिएँ, किनेर पनि नपाउने। अब मिडिया हाउसले पनि, अब उहाँहरूको नि आफ्नै समस्या होला, त्यहाँबाट पनि हामीलाई उपलब्ध भएन। फेरि लकडाउन भयो है, अब हस्पिटल जानुपर्ने, इडिसिडी मन्त्रालय जानलाई पनि धेरै गाह्रो थियो। म आफ्नै अनुभव सुनाउनु पर्दाखेरि म त बिरामी चढेको एम्बुलेन्समै पछि पनि गएँ, त्यसरी पनि रिपोर्टिङ गरेँ, निरन्तर गरेँ नै। साथीहरूले पनि आफ्नो ढङ्गले त्यसरी नै सङ्घर्ष गर्नुभयो होला। नयाँ रोग, मेन त नयाँ रोग भएकोले धेरै नै गाह्रो थियो। त्यस्तै हो, कसैलाई चाहिँ अब कति साथीहरूको देखेर कि अब जागिरै नरहला कि, मिडिया हाउसै नरहला कि, किन गर्ने दुःख, किन जोखिम लिने भन्ने बिचमा त्यस्तो एक खाले फ्रस्ट्रेसनहरू पनि आयो, मलाई पनि आयो। अब भोलिका दिनहरूमा अझै पनि आउन सक्छ, चुनौतीहरू धेरै बाँकी छ। यो रोग त धेरै वर्षसम्म रहन्छ भनिएको छ, विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ। चुनौतीहरू अझै दिनका दिन थपिँदै छन्। अहिले अलिकति सहज छ, आगामी दिनहरूमा के हुन्छ हेर्दै जाउँ। म रामकृष्ण सरकोमा आइपुगेँ। सर, फातिमाजीको कुरा पनि सुन्यौँ हामीले, उहाँले कसरी मास्क पनि थिएन, यस्तो थियो, सूचनामा पनि पहुँच दिइरहेको थिएन सरकारले। स्वास्थ्य मन्त्रालय, मलाई थाहा भएसम्म एकचोटि त पत्रकारलाई प्रवेश नै निषेध गरिदिएको थियो स्वास्थ्य मन्त्रालयले, होइन, त्यस्तोसम्म गरेको थियो। अघि जनकजीले भन्नुभयो हामी कहाँ विपदको तयारी पनि हुँदैन।
यस विषयमा चाहिँ जस्तो एउटा विपदको लागि चाहिँ तयारी हुने मिडिया आफै आर्थिक रूपमा र भोलि लामो सङ्कट आइपरेपछि आर्थिक सङ्कट आइपरेपछि चाहिँ आफ्ना रिपोर्टरलाई कसरी जोगाउने मिडिया हाउस कसरी जोगाउने भन्ने तयारीको अभ्यास पनि हामी कहाँ छैन। र दोस्रो कुरा विपदमा रिपोर्टिङ गर्ने पत्रकारहरूलाई जस्तो अघि उहाँले फातिमाजीले भन्नुभयो स्वास्थ्य क्षेत्रमा निकै थोरै रिपोर्टर थिए, अहिले चाहिँ अधिकांश अन्य बिटका रिपोर्टरहरू पनि अघि जनक सरले भन्नुभयो अन्य बिटका रिपोर्टरहरू पनि स्वास्थ्य क्षेत्रमा रिपोर्टिङ गरिरहेछन्। जस्तो कि म आफै स्वास्थ्य बिटको रिपोर्टर होइन तर अहिले सङ्कटको समयमा मैले पनि स्वास्थ्य बिटको रिपोर्टिङ गर्नु पर्यो। यसरी चाहिँ एउटा ज्ञान नभइकन सिप नभइकन विपदको सङ्कटको समयमा जर्नलिजम कसरी गर्ने भन्ने कुराको चाहिँ अभ्यास नभइकन गरिएको रिपोर्टिङले चाहिँ कति प्रभावकारी हुन्छ, त्यसको चाहिँ त्यो कति विश्वसनीय हुन्छ र के त्यसले त्यसको प्रभाव कति हुन्छ सर? अब यहाँनिर आएर हामीले एउटा ठुलै सङ्घर्ष गर्नुपर्ने फेरि बेला आएको छ। हामीले सिक्नु पर्यो पाठ। यो 6 महिनाको अवधिबाट यहाँ कसैसँग पनि कुनै प्रिस्क्रिप्सन छैन। कोरोना भाइरस पछिका दिनमा के गर्ने, कोरोना भाइरसकै बेलामा के गर्ने, संसारमा कहीँ पनि अहिले प्रिस्क्रिप्सन छैन। खोज्दै गयौँ भने पाइँदैन। तर के गर्नुपर्छ त भन्दा हामीले यो 6 महिनामा सिक्दै जाने कुरा हो। एउटा सिकाइ के गरौँ भने आम सञ्चार माध्यम जुन संस्थाहरू हुनुहुन्छ, अघि नै जनकजीले भने जस्तै क्राइसिस प्लान एउटा चाहिन्छ नै। त्यो क्राइसिस प्लान सामान्य स्थितिको लागि होइन, असामान्य स्थितिको लागि। यदि यसो भयो भने हामी यसो गर्छौँ हैन। अब हाम्रो क्राइसिस प्लान नभए हुनाले हामी त के गर्छौँ, जसरी हुन्छ बजेट अलिकति घटाउने, त्यो बेलामा जे सजिलो हुन्छ त्यो मात्र गर्न लाग्यौँ के। संस्थालाई त बचाउनु पर्यो नि त, संस्थाका सञ्चारकर्मीहरूलाई त बचाउनु पर्यो नि त। अनि जुन संस्थाको मूल काम नै सञ्चार कर्म हो हैन, बोलेर सूचना दिने, लेखेर सूचना दिने, देखाएर सूचना दिने, त्यसलाई त बचाउनु पर्यो नि त। त्यो स्टुडियोलाई त राख्नु पर्यो नि, न्युज रुमलाई त बचाउनु पर्यो नि। हो, यसको निमित्त एउटा डरै क्राइसिस प्लान यो एउटा सिक्नु पर्यो। अब क्राइसिस प्लान भनेको इनेभिटेबल संस्थासँग हुनैपर्छ। प्लस यतिमा मात्र टुङ्गिँदैन यो कुरा। सञ्चारकर्मी सबै अघि फातिमाजीले राम्ररी भन्नुभयो, उनीहरू त थलोमा गएर अप्ठ्यारो बेहोरेका हुन् नि। अब स्वास्थ्य मन्त्रालयलाई त आजसम्म पनि थाहा छैन। स्वास्थ्य मन्त्रालयले एउटा डिसिजन गर्नासाथ पत्रकारले आएर त त्यसको विश्लेषण सोध्छ। त्यो विश्लेषणलाई त जवाफ दिनु पर्यो नि त उहाँहरूले हैन। उहाँहरूले कुनै अस्पतालमा के निर्देशन दिनुभयो भने त्यो अस्पतालमा पत्रकार त पुग्छ नि। हो, स्वास्थ्य मन्त्रालयले पनि अहिले के त्यो तयारी गरेका छैन। उहाँहरूले जहिले पनि सञ्चारकर्मी आयो कि झन्झट भयो जस्तो ठान्नुहुन्छ अहिले पनि हैन। सञ्चारकर्मीलाई झन्झट नमानौ न, सञ्चारकर्मी त सहजीकरण गर्न आएको हो। त्यो सहजीकरण गर्ने प्रयासमा उसले प्रश्न सोध्छ, जुन प्रश्न भोलि जनताले सोध्छन्, जुन प्रश्न भोलिका दिनमा उठ्छन्, त्यो कुरा आज पत्रकारले सोध्छ। यसैले पत्रकारले सोधेको प्रश्नलाई झन्झट नमानौ न, यो पनि सिक्नु पर्यो। पत्रकारले सोधेको प्रत्येक प्रश्न सही नहोलान्, पत्रकारले बोल्न नजान्दा गल्ती वाक्य पनि आएका होलान् हैन। शिष्टता अशिष्टता समय समयमा भएको पनि होला हैन। तर यो भन्दा पनि पत्रकार त्यहाँ आउँछ, सोध्छ, उसले यो विषयमा विश्लेषण सोध्छ, यो किन आएको, किन परिवर्तन गर्नु भएको यो निर्णयलाई, यस्तो सबै सोध्छ। यो गर्ने अहिले पनि हामीसँग परिपाटी छैन। एउटा त्यो सूचना दिने दैनिक जुन ब्रिफिङको परिपाटी छ, त्यो दैनिक ब्रिफिङबाट उठ्ने अरू प्रसङ्गहरू जुन छन्, जुन अस्पतालमा गएर सोध्नुपर्ने, एम्बुलेन्समा गएर सोध्नुपर्ने, विज्ञहरूलाई सोध्नुपर्ने, ओखती बेच्नेहरूलाई सोध्नुपर्ने, यी प्रसङ्गहरूमा अहिले पनि जवाफ छैन। यो पनि सिक्नुपर्ने कुरा हो। प्लस अब अहिले मलाई डर लागिरहेको छ एउटा कुरा कि जसले पनि स्वास्थ्य समाचार लेख्न सक्छ भन्ने जुन जेनरलाइजेसन आयो, यो डर लाग्दो छ। हामी सञ्चारकर्मीहरूले यहीँनिर आएर फेरि एकपल्ट विचार गर्नुपर्छ। स्वास्थ्य समाचार भनेको जनस्वास्थ्यसँग सम्बन्धित कुरा हो। शब्द तलमाथि पनि हुँदैन, सेन्सिटिभ चिज हो यो। र यसको गर्नलाई केही ज्ञान हामीसँग हुनु नै पर्छ। बेसिक जर्नलिजमले मात्र पुग्दैन, हेल्थका विभिन्न कुराहरू हामीले बुझ्नुपर्छ। यो ट्रेसिङ भने राम्ररी नै बुझ्नुपर्छ, टेस्टिङ भने पनि राम्ररी बुझ्नुपर्छ। खालि त्यसलाई लेख्नको लागि लेख्ने होइन
हैन। आइसोलेसन भनेको बुझ्नुपर्छ, क्वारेन्टाइन भनेको पनि बुझ्नुपर्छ। र यदि त्यहाँ विज्ञहरूको मत मतान्तर छ भने कस्तो मास्क लाउने, मास्क कसरी लाउने, सोशल डिस्टेन्सिङ कहाँ मेन्टेन गर्ने, यो चिजहरूलाई चाहिँ संवेदनशील भएर, होइन भने त जेनरलाइजेसन हुन्छ नि। तपाईँ र म भेट्यौँ कि एक सोशल डिस्टेन्सिङ भनेर कहिले कहिले हामी गफमा केही भन्न त सक्छौँ, तर जब हामी पब्लिक इन्फर्मेसन दिन खोज्छौँ त्यहाँनिर खेलबाड गर्नु हुँदैन, तलमाथि हुनु हुँदैन, सही कुरा जानुपर्छ। किनकि हाम्रो पत्रकारिताको धर्म नै त्यही त हो नि, सही कुरा दिनुपर्छ। यसैले मैले अघि नै भने नि लेटेस्ट लर्न लेसन्स भनेको छु नि, त्यहाँनिर आएर म एउटा अनुरोध गर्न के चाहन्छु भने स्वास्थ्य अहिले सबैले भ्याइ नभ्याइ भएर सबैले सहयोग गरेको राम्रो छ, तर स्वास्थ्यको जसले पनि लेखेर हुँदैन। यसमा अलिकति विज्ञता चाहिन्छ, अलिकति अनुभव चाहिन्छ। र यदि त्यो छैन भने नगर्नुहोस् भने होइन, मैले सिकेर गर्नुहोस् हैन। कसरी सिक्नुहुन्छ, व्यवस्था मिलाउँदै जानु पर्यो हैन। त्यसैले एनीबडी क्यान डु रिपोर्टिङ भने पहिला यही थियो, हामी भन्दै सिटी रिपोर्टिङ भने जसलाई पठाए पनि हुन्छ हैन। महिलाको रिपोर्टिङ महिलाले पठाए पुग्छ हैन, स्पोर्ट्सको रिपोर्टिङ खेलाडीले पठाए पुग्छ, यो होइन हैन। यी रिपोर्टिङहरू के भने स्पेशल बिट रिपोर्टिङहरू हुन्, ती फिल्डका सेन्सिटिभिटिजहरू हुन्छ। त्यो सेन्सिटिभिटिजलाई जसरी हामीले नारी छामेर शरीरको स्वास्थ्य बुझ्छौँ, त्यो नबुझिकन हुँदैन। एकैपल्ट सबै जान्न सक्दैनन्। हेर्नुहोस्, मान्यता के छ भने मेडिकल डक्टरले दिने नै हो, तर इन्फर्मेसन दिने त मेडिकल डक्टरले होइन नि। जनस्वास्थ्यको समाचार दिने त पत्रकारले नै हो। यसैले पत्रकारले सिक्नुपर्छ। रामकृष्ण सरको अडियो के भयो, भिडियो पनि पज भयो, इन्टरनेट समस्या भएको हो। के सुनिन्छ? ठिकै सुनिन्छ त, रामकृष्ण सरको डिस्टर्ब छैन। हामीले त सुनिरहेछौँ त। म क्या डिस्टर्ब भएछ। ल ठिक छ। अब के गर्ने? सुनिन्छ सागरजी? सरको अडियो सुनिएन। म एकचोटि जनक सरसँग शिफ्ट हुन्छु अनि त्यतिसम्म हेर्दै गर्नु सक्नुहुन्छ? हस् हस्, ओके। जनक सर, हजुर हजुर, मेरो इन्टरनेटमै सायद समस्या आएको छ, किनकि एकदम स्लो भिडियो चलिरहेछ, अडियो पनि साह्रै सुस्त आइरहेछ मका। यसका बावजुद पनि अघि रामकृष्ण सरले भन्नुभयो जसले पनि स्वास्थ्य पत्रकारिता गरिरहेछन्, अघि फातिमाजी पनि, तपाईँ हामी सबैले थाहा पाइरहेछौँ, अहिले देखिरहेछौँ, भोगि नै रहेछौँ होइन। हामीले केही वर्ष अगाडि मात्र 2072 मा त्यत्रो ठुलो भूकम्प बेहोरेका थियौँ है सर। अनि त्यस लगत्तै अहिले पछिल्ला समय अरू सानातिना घटनाक्रम न्युज रुमभित्र पत्रकारलाई, फिल्डमा खटिने पत्रकारलाई अथवा डेस्कमा बसेर काम गर्ने पत्रकारलाई चाहिँ सङ्कटको समयमा पत्रकारिता कसरी गर्ने, कसरी नागरिकलाई सही सूचना दिने, कसरी राज्यबाट सूचना ल्याउने र कसरी नागरिकसम्म सही सूचना पुर्याएर एउटा सूचना सम्प्रेषणको काम गर्ने भन्ने विषयलाई लिएर चाहिँ हामी कहाँ तालिम हुन्छ कि हुँदैन, पत्रकारहरूलाई तालिम दिइन्छ कि दिइँदैन, अथवा उनीहरूलाई कहिले सिकाइन्छ कि नै तिमीहरूले कुनै पनि खालको सङ्कट आइलाग्यो भने चाहिँ यसरी काम गर्नुपर्छ, यसरी रिपोर्टिङ गर्नुपर्छ, सङ्कटको रिपोर्टिङ यो हो भन्ने सिकाइन्छ कि नै? धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो सागरजी। वास्तवमा मलाई अहिले यो कोभिडको महामारी भइरहेको बेलामा चाहिँ सबभन्दा खड्केको विषय नै त्यही लागेको थियो। किन भन्दाखेरि अहिले चाहिँ सङ्ख्यामा देशभरि नै पत्रकार साथीहरू चाहिँ सङ्क्रमणबाट पनि चाहिँ प्रभावित हुनु भएको छ। त्यो स्थितिमा चाहिँ त्यहाँ मात्र होइन कि यहाँ काठमाडौँमा पनि टेलिभिजन, पत्र पत्रिका र एफएम स्टेसनहरू र पत्रकारहरूलाई सामान्य एउटा चाहिँ किट्सहरू, एउटा मास्क र चाहिँ सेनिटाइजर समेत चाहिँ मिडिया हाउसहरूले वितरण गरेको, त्यो म्यानेज गरेको सम्म देखिएन। एउटा एक हिसाबले भन्दाखेरि पत्रकारहरूले आफैले एउटा सेल्फ चाहिँ एउटा चाहिँ असुरक्षाको बिचमा उनीहरूले आफै सेल्फ चाहिँ सावधानीको साथ मात्रै काम गर्ने स्थिति बन्यो। हुन त अब यसमा चाहिँ महामारीको बेलामा, डिजास्टरको बेलामा पत्रकारहरूले चाहिँ आफूले कसरी आफू सुरक्षित भएर काम गर्ने भन्ने कुराहरू पनि त्यसको चाहिँ पूर्व तयारी वा त्यसको जानकार त हुनै पर्यो। फेरि स्वास्थ्यमा रिपोर्टिङ गर्ने कुरा, अहिले जुन कुरा आइरहेको छ स्वास्थ्यकर्मी नै सङ्क्रमित हुने होइन, स्वास्थ्यकर्मीले नै आफैले सावधानी गर्न नसक्ने अवस्थामा त झन् अरूले झन् गाह्रो होला।
त्यो हिसाबले हेर्दाखेरि तपाईँले भने जस्तो हामी कहाँ एकदमै ठुलो ग्याप चाहिँ यहाँनिर देखियो। अरू बेला पनि मिडिया हाउसहरूले चाहिँ आफ्नो चाहिँ पत्रकारहरूलाई आफ्नो चाहिँ मिडियाकर्मी साथीहरूलाई चाहिँ सञ्चारकर्मीहरूको लागि नियमित रूपमा ओरिएन्टेसनहरू गर्ने वा चाहिँ एउटा डेली नै भनौँ न एक हिसाबले चाहिँ इनहाउस मिटिङहरू चाहिँ जुन गरिरहेको हुन्छ, एउटा कन्टेन्टको एडिटोरियल मिटिङहरू गरिरहेको हुन्छ। त्यसरी नै एउटा स्वास्थ्य संवेदनशीलतालाई ख्याल गरेर यसको रिपोर्टिङको कुरा एउटा विज्ञलाई एउटा चाहिँ न्युज रुममा लिएर आएर चाहिँ तालिम दिने त्यस्तो अभ्यासहरू असाध्यै कम छ। त्यसको चाहिँ एक हिसाबले मार चाहिँ अहिले हामीले कुनै न कुनै रूपमा बेहोर्यौँ जस्तो पनि लाग्छ। किन भन्दाखेरि यो बेलामा हामीले जुन खालको चाहिँ एउटा अघि रामकृष्ण सरले भन्नुभयो जस्तै स्वास्थ्य बिटमा स्वास्थ्यमा एउटा अनुभव दिइरहेको एउटा चाहिँ स्पेसलाइज रिपोर्टिङ गरिरहेको रिपोर्टरले गर्नु र एउटा सामान्य चाहिँ इन्फर्मेसनहरूलाई मात्र प्रशोधन गरेर चाहिँ लेखिएका समाचारहरू अर्को बिटकोले गर्ने कुरा चाहिँ त्यो चाहिँ फरक नै हुन्छ। अहिले पनि हामीले चाहिँ स्वास्थ्यसँग जोडिएको त्यसको गहन रिपोर्टिङ भन्दा बढी चाहिँ बरु चाहिँ राजनीति प्लस स्वास्थ्य, भ्रष्टाचार सुशासन सम्बन्धी प्लस स्वास्थ्य, यस्तो कुराहरूमा चाहिँ बढी चाहिँ मिडियामा देखिनुको एउटा कारण पनि त्यही लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हो अहिले चाहिँ यस्तो महामारीको बेलामा झन् धेरै अनियमितता, झन् धेरै चाहिँ भ्रष्टाचार होइन यो बेला नै भएको छ। सरकारले सही निर्णय गर्न सकेका वा सही निर्णय गर्न नसकेका कुराको खबरदारी गर्ने कुरा चाहिँ उत्तरदायित्वभित्रै पर्छ। सँगै सबभन्दा त हामीले चाहिँ स्वास्थ्यसँग जोडिएको एउटा कोर रिपोर्टिङ, त्यसको चाहिँ स्पेसलाइज रिपोर्टिङ, त्यसले गर्दा त्यो हामीले दिन सकेनौँ भनेपछि, किन भन्दा अहिले हाम्रो चाहिँ ठुलो चाहिँ अडियन्सहरू चाहिँ रेडियोमा आधारित छन्, टेलिभिजनमा आधारित छन्, इन्टरनेटमा आधारित छन्। पत्र पत्रिका त अलिकति सीमित भएर गयो यो महामारीको बेलामा विभिन्न कारणहरूले गर्दाखेरि, चाहिँ यातायात लगायतको चिजहरूले गर्दाखेरि पत्र पत्रिका भन्दा अरू माध्यमहरू इलेक्ट्रोनिक मिडियाहरूकै एकदमै धेरै प्रभाव देखियो। तर यो कुरामा चाहिँ जुन खालको चाहिँ कोभिड प्रति मान्छेको चाहिँ पछि एउटा चेतना चाहिँ अभिवृद्धि एउटा त्योभन्दा बढी चाहिँ एउटा चाहिँ अन्यल चाहिँ आम मान्छेहरूलाई एउटा अन्यल यो चाहिँ सङ्क्रमण यसका चाहिँ लक्षणहरू यसका कुराहरूमा चाहिँ अलिकति अन्यल जस्तै पनि देखियो। त्यसको प्रभावकारी चाहिँ हामीले चाहिँ त्यो गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा पनि समीक्षा हुनुपर्छ जस्तो लाग्छ। त्यसको पछाडि यहाँले जुन चाहिँ न्युज रुमको कुरा गर्नुभयो, त्यसमा चाहिँ हामीले चाहिँ यो स्वास्थ्य मात्र होइन सबै बिटहरूमा चाहिँ त्यसको एउटा स्पेसलाइज एउटा चाहिँ रिपोर्टिङ गर्न सक्ने त्यो दक्ष चाहिँ जनशक्तिको चाहिँ विकास गर्नुपर्ने होइन। यहाँ त हामीसँग चाहिँ वर्षै पछि चाहिँ बिटहरू फेरि राख्ने खालको चाहिँ स्थिति पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यसले अलिकति स्पेसलाइज रिपोर्टिङमा चाहिँ समस्या भइरहेको जस्तो पनि देखिन्छ। यो बिटमा बिट चाहिएकै त्यसै कारणले हो कि हामीले त्यसलाई विशिष्ट तरिकाले चाहिँ त्यसको गहन उत्खनन गर्न सक्छौँ रिपोर्टिङको लागि, त्यो गर्न सक्छौँ। कतिपय टेक्निकल कुराहरू छन् ती कुराहरूमा पनि अन्यल नहोस् भन्ने कुरा, किनभने त्यो हिसाबले चाहिँ अलिकति जरुरी छ। मिडिया हाउसहरूले त्यसमा प्रयत्नहरू गरेका छन्। यो महामारीको सुरुका दिनदेखि अहिलेसम्म आउँदाखेरि त धेरै सुधार भएको देखिन्छ। धेरै चाहिँ एउटा चाहिँ स्वास्थ्यमा इन्डेप्थ रिपोर्टिङहरू आइरहेको छ, मान्छेहरूले चाहिँ बुझ्ने गरेर चाहिँ आएको छ। सँगै चाहिँ अब यसलाई आउँदा दिनमा चाहिँ मिडिया हाउसहरूको लागि यो महत्त्वपूर्ण सिकाइ हो, डेस्कको लागि वा एउटा चाहिँ न्युज रुमका लागि यो महत्त्वपूर्ण सिकाइ हो जस्तो मलाई लाग्छ। सागाजी हुन्छ, म फातिमाजीसँग आइपुग्छु यता अघि। हजुर हजुर सागरजी सुनिरहनु भएको छ? सागरजी सुन्नु भएको छ? सुनिन्छ त। उहाँको चाहिँ म्युट भयो कि के भयो? ए होइन, ठिक छ, भयो। मैले तपाईँलाई सोध्नु खोजेको भने मैले तपाईँ अस्पताल गइरहेको देखिरहेको छु कि सोसल मिडियामा तपाईँले गरिरहेको रिपोर्टिङ पनि हेरिरहेको छु। त्यसै गरी कोरोना सङ्क्रमित बिरामीहरू राखिएको ठाउँ, बिरामीहरूको मृत्यु भएको ठाउँसम्म पनि तपाईँ पुगिरहनु भएको हुन्छ होइन? हजुर हजुर। यो त्यस्तो ठाउँमा गएर कसरी रिपोर्टिङ गर्ने होइन, अथवा त्यसका लागि आवश्यक सुरक्षा सामग्री होलान्, केही रिपोर्टिङको एउटा सामान्य प्रोटोकल होला यस्तो, त्यो त सङ्क्रमणग्रस्त क्षेत्रमा गएर काम गर्दाखेरि
तपाईलाई आजसम्म तपाईले त्यस्तो खालको कुनै तालिम लिनुभयो कि भएन, तपाईलाई त्यस्तो कुनै सिकाइयो कि सिकाइएन, अफिसियल रूपमा तपाईँ काम गरिरहेको मिडिया हाउसले अथवा अरू साथीहरूले चाहिँ त्यसमा केही न केही प्रतिक्रिया अथवा यसरी गर्नुपर्छ तिमीले काम भन्ने कुराको सजेसनदेखि कस्तो हुन्छ अनुभव? अब यो कोभिड-19 कै लागि भनेर त हामीले कुनै पनि तालिम लिएको छैन हैन, त्यतातिर कसैको ध्यानै गएन, आफू कसरी बस्ने भन्नेतिर मात्रै गइएको थियो। तर यो डिजास्टर रिपोर्टिङ भन्छ नि, ओभरअल बाढी, पहिरो, भूकम्पमा पनि हामीले केही रिपोर्टिङ गरेको हो डिजास्टरमा। त्यतिखेर डिजास्टर रिपोर्टिङ भनेर गरेको थियौँ हामीले। तर यो टेन्टेटिभ यो सर्वारोगसँग चाहिँ कसरी सर्वारोगमा चाहिँ कसरी रिपोर्टिङ गर्ने, यस्तो आउला भनेर कसैलाई थाहा पनि थिएन यति डेन्जरस। त्यही भएर कोभिड-19 सँग रिलेटेड नै चाहिँ कुनै तालिम लिएको छैन हैन। यतिकै हामीले जे जान्यौँ जे बुझ्यौँ त्यही आधारमा म आइसोलेसन गएँ, कोरोना संक्रमितहरूको मृत्यु भएको ठाउँमा पुगेँ, म संक्रमितहरू भर्ना भएको ठाउँमा पनि गएँ, म प्रिकसन लिन पनि फेरि सजिलो थिएन। पिपी भन्ने कुरा एकदमै, मास्क त नपाउने अवस्था थियो, पिपी त फरक कुरा हो। त्यही भएर त्यस्तो तालिम पनि लिएन र सुरक्षा सामग्री पनि त्यस्तो पाइएन, जोखिम नै मोलेर चुनौती नै लिएर गएको हो। अब त्यस्तै गर्दाखेरि कति सञ्चारकर्मीहरू संक्रमित पनि हुनुभयो। अहिले त 100 जना जति पुगी पनि सक्नुभयो होला। मैले बिचमा त आफ्नो पिसिआर केही पनि गराइन, आफू संक्रमित भए पनि अरूलाई नसरोस् भनेर म बरु रिपोर्टिङ जाने, सेल्फ आइसोलेसनमा बस्ने, आजको दिनसम्म त्यही गरिरहेको छु। त्यस्तो केही तालिम अथवा कसैले केही कसैकोबाट सहयोग त्यस्तो चाहिँ केही पनि भएन। सागरजीको एकदम डिस्टर्ब आइरहेछ। हजुर सुन्नुभयो सागरजी? हेर्नु न, मेरो इन्टरनेट मैले डेटाबाट काम गर्दाखेरि त वाइफाई दुवैले पनि अलिक डिस्टर्ब गरेर क्या मलाई साह्रै। त्यही त हुन्छ, मैले तपाईलाई नै अर्को के सोध्न खोजिरहेको थिएँ भने, तर मैले भने नि त्यो यसरी दुःख गरेर रिपोर्टिङ गरिरहँदा पनि केही पनि इन्करेजमेन्ट भन्ने केही पनि छैन क्या। मैले ओभरअलमै कुरा गरेको, ड्युटी हो, गर्नुपर्छ, जस्तो बेलामा पनि एउटा रिपोर्टरले गर्नुपर्छ, सामान्य अवस्थामा नि गर्नुपर्छ र यस्तो महामारी डिजास्टर जुनसुकै बेला गर्नुपर्छ, जसरी गर्नुपर्छ उसको आफ्नो रेस्पोन्सिबिलिटी हो भन्ने तरिकाले लिएको छ। कुनै पनि इन्करेजमेन्ट छैन स्वास्थ्य पत्रकारलाई। हो, मैले यही सोध्नु खोजेको। जस्तो अघि पनि तपाईँले भन्नुभयो, अघि एकचोटि जनकसरले त्यो प्रश्न उठाउनु भएको थियो। मलाई जहाँसम्म लाग्छ यो पेन्डेमिकको अवधिमा जति पत्रकारहरूले फिल्डमा खटेर रिपोर्टिङ गर्नुभयो, उहाँहरूसँग दुईटा डर थियो होला जस्तो लाग्छ, मेरो आफ्नै अनुभव पनि। एक, तपाईँ कतिखेर सङ्क्रमित हुने हो भन्ने डर थियो। अर्को, मिडियाहरू बन्द भइरहेका थिए, पेपरका साइजहरू घटिरहेका थिए, अनि तमाम समस्या थिए, कति मिडियाहरू बन्द भए होइन। त्यो सङ्कटको बेला तपाईँको जागिर कतिखेर जाने हो? आधा घन्टामा जाने हो कि 2 घन्टामा तपाईँलाई जागिरबाट निकाल्यो, लाजबाट बन्द भयो भन्ने फोन आउने हो भन्ने? एकातिर तपाईँलाई आफ्नो जागिर जोगिन्छ कि जोगिँदैन भन्ने आर्थिक चुनौती थियो, अर्कोतिर तपाईँ सङ्क्रमित भइहाल्नुहुन्छ कि भन्ने चुनौती थियो। त्यसमा अर्को एउटा समस्या के थियो भनेपछि तपाईँ फिल्डमा खटेर गएर बाहिर आइसकेपछि तपाईँ हामी अधिकांश भाडामा बस्ने मान्छेहरूलाई गएको उपत्यकामा, फेरि त्यहाँ घरबेटीको त्यस्तै तनाव थियो, घरबेटीले चाहिँ पेन्सन नदिने, तिमीहरू किन आयो, पिसिआर लिएर बाहिरै बस्छ भन्ने थियो। यी तमाम सङ्कटका बिच यस्तो 18 बिच रिपोर्टिङ गरिरहँदा तपाईँलाई रिपोर्टिङ गर्न चाहिँ तपाईँले लेख्ने रिपोर्टमा चाहिँ यी फ्याक्टरहरूले कति प्रभाव पार्थे क्या? तपाईँको रिपोर्ट सशक्त बनाउनु अथवा कमजोर बनाउनेले प्रभाव पार्थे कि पार्थेन यस्ता मनोवैज्ञानिक यस्ता अरू पछाडिका फ्याक्टरहरूले? अभियसली कमजोर त बनाइ नै हाल्छ, बनाएको पनि छ। सूचना पाउनै गाह्रो हैन, आधी अधुरो हुने अथवा एक दिनको असाइनमेन्ट गर्न 3 दिन लाग्ने, त्यस्तो त भयो नै। अफेक्ट त गरेको पनि छ। अर्को जसरी स्वास्थ्य कर्मीहरूलाई निकालिएको छ, मेरो पनि यहाँ म जहाँ बस्छु त्यहाँ पनि त्यस्तै भइरहेको थियो। किनभने मलाई फिल्डसम्म पुग्ने कुनै पनि माध्यम थिएन। म एम्बुलेन्सहरूमा घुम्दाखेरि भन्नुहुन्थ्यो कि कोरोना सङ्क्रमित होला, सङ्क्रमण भयो होला, त्यही भएर एम्बुलेन्समा गइरहेछ। त्यसपछि यहाँनिर अब त्यो त सबैको चुनौती हो अहिले। स्वास्थ्य कर्मी, सञ्चारकर्मी, फ्रन्टलाइनमा जो खटिएका छन् त्यो सबैकोले अहिले त्यही नै समस्या भोगिरहेको छन्। तर त्यसलाई एउटा मिडिया हाउसले कसरी लिएको छ त, उसले यो फेस गर्नै पर्ने हो, यो सङ्घर्ष उसले गर्नै पर्ने हो, गर्नै पर्छ भन्ने तरिकाले चाहिँ लिनु भएन क्या।
फातिमाजीले सुनाउनु भयो या जनक सरले पनि सुनाउनु भयो यो अप्ठ्यारा थिए, हामीलाई तालिम थिएन, सुरक्षा सामग्रीको कुरा त धेरै परको कुरा रह्यो, तपाईँको जागिर नै जोगिन्छ कि जोगिँदैन भन्ने पनि एकातिर समस्या थियो। यो पेन्डेमिकले जति हाम्रा मिडियाहरू बन्द भए, पत्रकारहरू जागिरबाट निकालिए र यो सबै अघि सरले पनि भन्नुभयो राज्यले सहजीकरण गर्नु पर्थ्यो मिडिया क्षेत्रलाई भन्नुभयो, तर राज्यले मिडिया क्षेत्रलाई सहजीकरण गर्ला नगर्ला सोच्नै नदिने राज्यले चाहिँ मिडियालाई के सहजीकरण गर्ला भनेर त विश्वास लाग्दैन अहिले सर। तर एक खालको अल्टरनेटिभ मिडियामा जानुपर्छ अब भनेको विज्ञापनबाट चल्ने होइन, विज्ञापनबाट मात्र नभई पाठकले जो पढ्छ, जो हेर्छ, जसले चाहिँ सूचना खपत गर्छ त्यो व्यक्तिले नै तिरेर चाहिँ मिडिया सञ्चालन गराउनु पर्छ भन्ने खालको बहस पनि अलि अगाडिदेखि भएको हो। यो सङ्कटमा जसरी मिडिया बन्द भए, जसरी पत्रकारहरूलाई जागिरबाट निकालियो अथवा महिनौसम्म तलब रोकियो, त्यस पछाडि यो खालको विचार चाहिँ आइरहेको छ, यो प्रयासमा जानुपर्छ भन्ने पनि सुनिन्छ। तपाईँलाई के लाग्छ यो कतिको सम्भव होला, हामी यो गर्न? अब यो प्रश्न असाध्यै नै राम्रो हो, तर असाध्यै गम्भीर प्रश्न छ कि अहिले नेपाल सुनिन्छ होइन? सुनिन्छ? सुनिन्छ सर, सुनिन्छ। ठिक छ। अहिले हामी तुरुन्तै यसमा स्विच ओभर गर्ने स्थितिमा छैनौँ होइन, हामीलाई अलिकति सहजीकरण गर्नु नै पर्छ। अहिले नगरे पनि यो भन्न छाड्नु हुँदैन। सञ्चारकर्मीलाई, सञ्चार संस्थाहरूलाई राज्यले जोगाइदिनै पर्छ अहिले। र आज जोगाउनुलाई उहाँहरूले रुचि राख्नु भएन भने भोलि जोगाउनु पर्छ फेरि। र तुरुन्तै अहिले जो ग्राहक हो, जो युजर हो नि, मिडिया युजरले सपोर्ट गर्ने मिडियालाई, यो स्थिति आउन गाह्रो छ नेपालमा होइन। हामी त्यसको लागि तयार छैनौँ। त्यो बहस चलाइरहनु राम्रो छ, प्रयास गरिरहनु पनि राम्रो छ, तर यो स्थिति सजिलोसँग आउँदैन। जहाँसम्म अघि फतिमाजीले भन्नुभयो जस्तै यो हाम्रो जर्नलिजमको एउटा दुईवटा काम चाहिँ थ्याङ्कलेस जब हो के होइन। यो पत्रकारहरूले गरेको कामबाट बेनिफिट अथवा सहजीकरण धेरैलाई हुन्छ, तर त्यसको थ्याङ्क्स पत्रकारलाई आइपुग्दैन होइन। अब यो लेगेसीले योले चित्त बुझाउने कुरो मात्र गरिरहेछु मैले, त्यो पनि थिएन होइन। हिजो पनि थुप्रै विपदहरूको रिपोर्टिङ गरेको अनुभव हामीसँग छ, व्यक्तिगत रूपमा पनि छ होइन। 72 सालसम्मको भूकम्पमा आइपुग्दा पनि छ, नभएन होइन। तर यो पत्रकारलाई थ्याङ्क्स भन्ने चाहिँ कसैले पनि भन्दैन। यो थ्याङ्कलेस जब हो, यो बुझिराखौँ। यो बुझ्दा सजिलो पर्छ नि। मलाई कसैले थ्याङ्क्स दिन्छ भनेर गरिरह होइनौँ हामीले जनतालाई सूचित गर्छौँ र हाम्रो एउटा समाचारले गर्दा भोलि एउटा नीति बन्न जान्छ। हाम्रो एउटा समाचारले गर्दा भोलि यो कुरा दोहोरिँदैन होइन। एउटा क्वारेन्टाइन यस्तो हुनुपर्छ भनेर समाचार लेखिदिँदा भोलिका क्वारेन्टाइन राम्रो हुँदै जान्छ, यसमा हाम्रो विश्वास छ होइन। यसैले हामी समाचार लेख्दै जान्छौँ। त्यसैले यहाँनिर चाहिँ अलिकति यो विश्वासको उसमा धर्मराउनु हुँदैन होइन। तर इन्करेजमेन्ट चाहिँ अलिकति हुनुपर्छ, एक्नोलेज गर्ने भन्छन् नि होइन। एउटा सबै मान्छेहरूले आम सञ्चार माध्यम पनि हेर्नुहोस् न, अहिले रिकभरीको यत्रो कुरा चलिरहेछ, कम्युनिकेसन सेक्टरको कुरो कहिले पनि आउँदैन नि त। तपाईँले सुन्नु भएको छ कहीँ? रिकभरीको जहाँ कुराहरू आइरहेको हुन्छ नि, यो पोस्ट कोभिड रिकभरीको कम्युनिकेसनको त्यो कुरा खै होइन। यो कुरालाई हामीले प्लेसमेन्ट चाहिँ गराइदिनु पर्छ। तर अब तुरुन्तै केही त्यस्तो ठुलो परिवर्तन होला जस्तो त लाग्दैन। अनि अघि यहाँले एउटा फतिमाजीसँग पनि प्रसङ्ग उठाउनु भयो, कोभिड-19कै विपदको तालिमहरू चाहिँ नेपालमा भएको छैन, तर जनस्वास्थ्यका केही तालिमहरू र विपद पत्रकारिताका केही तालिमहरू भएका छन्। कतिमा मैले पनि भाग लिएको छु होइन, मित्रहरूलाई 7 प्रदेशका विभिन्न ठाउँहरूमा गएर। तर तालिम भने के हो र हेर्नुहोस् न, 25-30 जनालाई 2-4 दिन दिँदै जाने हो, त्यतिले के पुग्छ र होइन। यो तालिम र शिक्षा भने आम सञ्चारको कस्तो हो भने यो सधैँ हुँदै जानुपर्छ होइन। यो तपाईँ के तयार हुनुपर्छ भने हाम्रो सिपलाई हामीले माझ्दै जानुपर्छ, नयाँ प्रविधि अनुरूप तुल्याउँदै जानुपर्छ। यसैले यो समाचार कक्ष सधैँ नै यो जमाना अनुसार, प्रविधि अनुसार र आवश्यकता अनुसारको तालिम सञ्चारकर्मीलाई दिन सचेत हुनुपर्छ। अहिले दिन सक्छन् सक्दैनन् म भन्दिनँ होइन।
ट्रेनिङ अफ जर्नलिस्ट चाहिँ मस्ट। यहाँ असाइनमेन्ट मात्र गर्नलाई न्युज रुम होइन, न्युज रुमले चाहिँ त्यो असाइनमेन्टमा जानेहरूलाई केपेबल पनि बनाइदिनु न्युज रुमको ड्युटी। यो न्यारेटिभमा पनि हामीले कुरा गर्नुपर्छ। जनक सर, हजुर मेरो इन्टरनेटले अलिक डिस्टर्ब गरिरहेको छ सर होइन। अघि सरले भने जस्तो हामी तत्कालै वैकल्पिक माध्यम अथवा वैकल्पिक उपायको थ्रुबाट मिडिया रन गर्न सकिँदैन होला जस्तो भन्ने कुरा गर्नुभयो। अघि सँगसँगै सरले अर्को पनि के कुरा भन्नुभयो भनेपछि पत्रकारहरूलाई चाहिँ होइन तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो यो सङ्कटमा काम गर्नुभयो, तपाईँ मिडिया पनि सिफ्ट हुनुभयो होइन, यसले गर्दाखेरि चाहिँ तपाईँले गरेको काममा अथवा तपाईँले जुन गरिरहेको रिपोर्टिङ अथवा अभ्यासलाई चाहिँ कहाँ प्रभाव पार्दछ? किनकि एक मान्छे त उसका परिवार हुन्छन्, आफन्तजन हुन्छन्, परिवार पाल्नुपर्ने जिम्मेवारी पनि छ। यो जिम्मेवारी र तपाईँले सही सूचना समयमै प्रवाह गर्नुपर्ने दुईटा जिम्मेवारी छ। तर तपाईँले आएर आर्थिक सङ्कटमा परेपछि त्यसले चाहिँ तपाईँ हाम्रो सूचनामा हामीले प्रदान गर्ने समाचारमा चाहिँ कहाँ प्रभाव पार्दछ? त्यसमा के कमजोरी ल्याउँछ कि ल्याउँदैन यसले? सागरजीको धेरै अलि चाहिँ डिस्टर्ब नै सुनियो, त्यही पनि जति बुझेँ मैले त्यस हिसाबले चाहिँ आफ्नो कुरा राख्छु। खास गरेर अहिले चाहिँ पक्कै पनि यो चाहिँ कोभिडको कारणले सञ्चार क्षेत्रमा अरू पनि धेरै क्षेत्रहरूमा चाहिँ एउटा उथल पुथल आएको छ। मान्छेहरूले पेसा व्यवसाय नै परिवर्तन गर्ने तहमा पुगेका छन्। हाम्रा पनि थुप्रो चाहिँ मिडियाहरू बन्द भएका छन् होइन। एउटा वर्षौँदेखि चाहिँ एउटा तरिकाले चलिरहेका मिडियाहरू पनि यो चाहिँ यसलाई एउटा महामारीलाई एउटा मौका ठाने जस्तो गरेर चाहिँ उनीहरूले आफ्नो प्रकाशनहरू बन्द गरेको जस्तो पनि देखिन्छ। कतिपय त्यस हिसाबले पनि आलोचना भइरहेको छ। त्यो सन्दर्भमा अहिले चाहिँ जुन खालको चाहिँ पक्कै पनि आर्थिक समस्या वा चाहिँ एउटा रोजगारीको विषय, यी सबै चिजहरूले अघि फातिमाजीले थोरै कुरा गर्नुभएको थियो कि चाहिँ यसले गर्दाखेरि पनि एउटा रिपोर्टिङ उसको चाहिँ काम गर्ने कुरामा एउटा उत्साहमा चाहिँ पक्कै पनि त्यसले चाहिँ एउटा अवरोध सिर्जना गरिरहेको हुन्छ। एउटा खालको चाहिँ एउटा अन्योलता, मेरो के हुन्छ अब के होला भन्ने खालको चाहिँ कुराले चाहिँ पक्कै पनि प्रभाव पारेको छ। अहिले पनि थुप्रै देशभरि चाहिँ विभिन्न चाहिँ नेपाल पत्रकार महासङ्घ अनि चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समिति लगायतै चाहिँ निकायहरूको चाहिँ तथ्याङ्क अनुसार पनि ठुलो सङ्ख्यामा चाहिँ हजारौँ पत्रकारहरूको चाहिँ समयमा तलब नपाउने अनि चाहिँ एउटा चाहिँ कामबाट चाहिँ एउटा छोड्नुपर्ने स्थिति, अनि त्यसपछि चाहिँ नियमित तलब नहुने वा त्यस्तो घटौतीमा परेका चाहिँ त्यस्ता धेरै कुराहरू छन्। त्यसले पनि पक्कै पनि हाम्रो अहिलेको सन्दर्भमा चाहिँ पक्कै पनि प्रभाव पारेको छ नै। तर यो विषयसँगै अर्को जोडिनु पर्ने के हो जस्तो लाग्छ भन्दाखेरि यो कुरा त छ, यसले चाहिँ व्यवस्थापनले एउटा समन्वय गर्नुपर्ने, यसको दायित्व निर्वाह गर्नुपर्ने कुरा र यसमा अघि रामगिरी सरले भन्नुभयो जस्तै यो विपदको बेलामा यो अप्ठ्यारो स्थितिमा त झन् धेरै चाहिँ मिडियाको महत्त्वलाई ख्याल गरेर यसलाई एउटा सरकारले यसमा ध्यान दिनु पर्थ्यो भन्ने चाहिँ सरले कुरा गर्नुभएको थियो। त्यो कुरा चाहिँ म एकदम फुल्ली त्यसमा चाहिँ समर्थन गर्छु। किन भन्दाखेरि अहिले चाहिँ जसरी अरू विभिन्न क्षेत्रहरूमा सरकारले अनुदान राहतको कुराहरू गर्यो, त्यस्तै गरेर मिडिया क्षेत्रमा पनि एउटा खालको चाहिँ जरुरी थियो जस्तो लाग्छ। किन भन्दाखेरि अहिले चाहिँ पत्रकारहरूले चाहिँ अब एउटा अप्ठ्यारो स्थितिमा झन् धेरै दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने बेलामा उनीहरूले चाहिँ एउटा चाहिँ झन् धेरै अन्योलको अवस्थामा बस्दाखेरि पक्कै पनि सञ्चारकर्म एकदमै बलियो व्यावसायिक ढङ्गले एकदमै राम्रोसँग काम हुन सकेको छैन। पक्कै पनि त्यसमा अब हाम्रा चाहिँ व्यवस्था सीमाहरू, हाम्रो चाहिँ मिडियाले जुन खालको एउटा उद्योगको रूपमा व्यावसायिक एउटा चरणमा प्रवेश गर्यो भन्ने चाहिँ एउटा चाहिँ भ्रम र गफहरू थिए, ती सबै चाहिँ निराधार थिए, गफ मात्र थिए भन्ने चाहिँ अहिले आएर प्रमाणित भएको छ होइन। किन भन्दाखेरि यहाँ ठुला चाहिँ मिडिया चाहिँ उद्यमीहरू चाहिँ यो 1 महिनामै तलब खुवाउन नसक्ने, मिडिया हाउसहरू बन्द गर्ने स्थितिमा पुगेको त देखियो नै होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा यसको व्यावसायिक चाहिँ चरण चाहिँ नेपालले प्रवेश गर्न बाँकी नै रहेछ। अझै धेरै चाहिँ एउटा नेपालको व्यावसायिक चाहिँ पत्रकारिता यसलाई एउटा उद्योग बनाउनुपर्छ भन्ने खालको कुराहरू पनि थियो। त्यो कुरा चाहिँ नभइराख्दाखेरि, त्यसले संस्थागत एउटा रूप लिन नसक्दाखेरि चाहिँ
पक्कै पनि गाह्रो भयो। त्यसले गर्दाखेरि झन् साना मिडियाहरूको हकमा त अधिकांश त्यो बन्द नै भएर बसेको अवस्था छ, जसले चाहिँ जिल्ला जिल्लामा रहेका साना मिडियाहरू जुन प्रिन्ट मिडियाको रूपमा थिए अहिले चाहिँ अनलाइन रेडियो र चाहिँ टेलिभिजनकै भर जस्तो बनेर आयो। अहिले त्यो हिसाबले चाहिँ हामीले यो नयाँ एउटा प्याराडाइम सिफ्ट जस्तो पनि भएको छ सागरजी। यसलाई अर्को हिसाबले चाहिँ एउटा पोजिटिभली हेर्दाखेरि चाहिँ त्यस्तो पनि छ फेरि होइन। मान्छेले चाहिँ धेरै नै अनलाइनहरूतर्फ मान्छेहरूको आकर्षण बढेर गएको, त्यसले गर्दाखेरि त्योतर्फ पनि गएको देखिन्छ। सँगै चाहिँ मिडिया हाउसहरूले चाहिँ आफ्नो संस्थागत चाहिँ एउटा विकास गर्न सकेका रहेनछन् भन्ने कुराको सिकाइ चाहिँ भएको छ। यसले गर्दाखेरि अब आउँदा दिनमा चाहिँ कसरी यसको व्यावसायिक विकास गर्ने कुरामा चाहिँ पक्कै पनि एउटा चाहिँ रिथिङ गर्ने, रिभाइज गर्ने चरणमा चाहिँ हाम्रो नेपालको पत्रकारिता चाहिँ प्रवेश गरेको चाहिँ देखिन्छ। एउटा कोभिडले पारेका धेरै प्रभावहरू मध्ये एउटा नेपाली मिडियाको पनि एउटा खालको रिभाइज गर्ने, यसको चाहिँ मूलधार भनेको हो भन्ने कुराको चाहिँ फेरि एउटा चाहिँ पुनर्परिभाषा गर्ने बेला चाहिँ अहिले चाहिँ कुनै न कुनै रूपमा भएको जस्तो देखिन्छ। किन भन्दाखेरि सबैभन्दा धेरै प्रकाशित हुने छपाई हुने चाहिँ अखबार भन्दा त राम्रो चाहिँ रिडर त अनलाइनहरूमा देखिए। त्यस हिसाबले गर्दाखेरि यो को चाहिँ मेन स्ट्रिम हो भन्ने चिजलाई पनि अहिले चाहिँ एउटा रिभाइज गर्नुपर्ने हिसाबले आउँदाखेरि अहिले चाहिँ नेपालको पत्रकारिताको हिसाबमा पनि यो प्याराडाइम सिफ्ट जस्तो मलाई लाग्छ। हुन्छ, धन्यवाद जनकजी। अघि अनि हामी निकै लामो समय पनि धेरै घर्किसक्यो। तपाईँहरू सबै मलाई लाग्छ हामी सबैलाई आफ्नो रिपोर्टिङ गर्नु छ। अन्त्यमा मैले रामकृष्ण सरलाई सोध्न चाहेको कुरा चाहिँ प्रत्येक पटक अघि सरले पनि भन्नुभयो हामीले पहिलादेखि मेरो उहाँको आफ्नै व्यक्तिगत अनुभव पनि छ, लामो समय विपदमा सङ्कटमा रिपोर्टिङ गरेको भन्ने भयो, सुनाउनु भयो। रिसेन्टली पनि 2000 यो बारम्बार सङ्कट भोग्छन्, बारम्बार विपद भोग्छन्। विपद भोग्दाखेरि पनि मिडिया हाउसहरूले चाहिँ व्यवस्थापकीय दृष्टिबाट चाहिँ पत्रकारहरूलाई जोगाउने, इभन मिडियालाई नै जोगाउने गरी चाहिँ व्यवस्थापकीय पक्षमा काम किन गर्न नसकेका होला जस्तो लाग्छ तपाईँलाई? अब यो चाहिँ मिडिया हाउस सञ्चालन गर्ने र अरू हाउस सञ्चालन गर्नेमा फरक छ। हेर्नुहोस्, एउटा कुनै अरू इन्डस्ट्री म्यानेज गर्ने र मिडिया भनेको त्यो क्रिएटिभ इन्डस्ट्री हो। हेर्नुहोस्, किनभने यहाँ प्रत्येक अर्को समाचार नयाँ ढङ्गले लेख्नुपर्छ। फ्याक्ट त्यही हो, इमेजिन गर्दैनौँ हामीहरू। तर भोलि तपाईँले लेख्ने समाचार आजको कपी हुन सक्दैन। अहिले तपाईँ जो न्युज रुममा हुनुहुन्छ, जो लेख्नुहुन्छ, हिजोको कपी गर्न सक्नुहुन्न। त्यसैले यहाँभित्रको जुन क्रिएटिभिटी छ, त्यो क्रिएटिभिटीलाई सेन्टरमा राखेर मिडिया हाउस सञ्चालन गर्नुपर्छ। अनि मिडिया प्रोडक्सन पनि त्यही क्रिएटिभिटीको एउटा पार्ट हो। त्यहाँ इनोभेसन पनि आउँछ, प्रोडक्टिभिटी पनि आउँछ, समाजले चाहेका कुराहरू पनि आउँछन्। त्यसैले हाम्रो मिडिया हाउसहरू चाहिँ के भयो भने धेरै जसो आम्दानी र खर्चको हिसाबले मात्र डिरेक्टेड भए के आम्दानी र खर्चमा मात्र डिरेक्टेड हुने जुन त्यो प्रेमिस छ, जुन त्यो पृष्ठभूमिबाट मिडिया हाउस चलाउने हुन्छ। यस्तो स्थिति आएको कारण त्यो हो। त्यसमा पनि क्राइसिस प्लान छैन हैन। यो 72 भूकम्प जाँदाखेरि भनेको थियौँ क्राइसिस प्लान त चाहियो है सबैमा भनेको, फेरि बिर्स्यौँ हामीले। एक वर्ष क्राइसिस प्लान भन्यौँ अनि दोस्रो वर्षदेखि बिर्सन थाल्यौँ। अहिले त अस्तिको भूकम्पले सम्झाएको कुनै हैन भने सबैले बिर्सिसकेका छ। त्यसैले अब यहाँनिर आएर कसैले रिमाइन्ड गरिरहनु पर्ने स्थिति छ कि मिडिया हाउस भने इज ए डिफरेन्ट हाउस टु म्यानेज। यहाँका म्यानेजमेन्ट टेक्निक्सहरू फरक छन्। च्यालेन्जेस अहिलेकै च्यालेन्ज हेर्नुहोस् न, सञ्चारकर्मीलाई जोगाउने मात्र छैन, सञ्चारकर्मी भित्रको सृजनात्मकतालाई पनि जोगाउनु पर्यो नि त। उसलाई निराश बनाएर सधैँ अप्ठ्यारोमा पारेर, सधैँ चिन्तामा पारेर तपाईँले के क्रिएटिभिटी खोज्ने, के नयाँ हेडलाइन खोज्ने, के नयाँ न्युज खोज्ने हैन, के नयाँ डाइमेन्सन खोज्ने हैन। यहाँ त हामीले उसलाई त स्थिर रूपमा, स्टेबल रूपमा राखिदिएर ल अब क्रिएट गरौँ हैन। यो म्यानेजमेन्टको यो जुन प्रेमिस छ यसैलाई बदल्नु पर्छ। र यदि हामीले मिडिया जसरी म्यानेज गरे भए यो स्थिति चाहिँ आउँदैन।
अलिक फरक हुन्थ्यो। अब यहाँ फेरि सागरजीले एउटा कुरा यो जुन डिस्कसन राख्नुभयो, यो डिस्कसनलाई मैले खालि क्रिटिसिजम मात्र गर्नतिर म मोड्न चाहन्न के, म यति प्रस्तावना गर्न चाहन्छु, लेट अस लर्न, हामी सिकौँ यसबाट, ताकि यो अहिलेको हाम्रो अनुभवले फेरि यस्तै परिस्थिति आयो भने, चाहे त्यो जनस्वास्थ्यको सङ्कट होस्, चाहे त्यो प्राकृतिक विपदको सङ्कट होस्, चाहे अरू नै कुनै सङ्कट, त्यसलाई हामी राम्ररी बेहोर्छौँ। यसलाई अङ्ग्रेजीमा रेजिलियन्स भन्छन्, नेपालीमा उत्थानशीलता पनि हामी कहिले कहिले भन्ने गर्छौँ हैन, भने जस्तो सुकै कुरालाई पनि सामना गरेर अगाडि जाने क्षमता हैन। त्यो स्थितिले पछार्दैन, तपाईँलाई पछार्न खोज्छ तर तपाईँले उसले पछार्नुहुन्छ हैन, यस्तोलाई रेजिलियन्स भने हो कि। त्यसैले यसको निमित्त लेट अस लर्न समथिङ, र अहिले यो कम्पिट भन्दा पनि कोअपरेसन गर्ने बेला हो हैन। स्टेटले पनि मिडियाले यसो गर्यो, मिडियाले यसो गर्यो भनेर खालि स्टेटले मिडियालाई क्रिटिसिजम गर्ने होइन कि, स्टेटले मिडियाको कम्युनिकेसनलाई त मैले बचाइदिनु पर्छ है भन्ने कुरा सोच लिएर अगाडि बढ्यो भने समाधान नै त होइन, तर अगाडि जाने बाटो चाहिँ खुल्छ। हुन्छ, धन्यवाद सर। मलाई लाग्छ हामीले 1 घण्टाभन्दा अलिक बढी नै समय लिइसक्यौँ। तमाम प्राविधिक समस्याका बावजुद अडियोमा समस्या थियो, मेरो भिडियोमा समस्या देखिरहेको थियो, त्यसका बावजुद पनि यो छलफल भयो र तपाईँहरूले आफ्ना धारणा राखिदिनु भयो। रामकृष्ण रेग्मी सर, जनक नेपाल सर र फातिमा बानुजीलाई बहुत बहुत धन्यवाद हैन। र विशेष गरी यो सङ्कटको समयमा आफ्नो ज्यान नै रिस्कमा राखेर चाहिँ आम नागरिकलाई सूचना पुर्याउन खटिरहनु भएका फातिमाजी हुनुहुन्छ, जनक सर हुनुहुन्छ, तमाम सञ्चारकर्मी र पत्रकारहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले गरेर हामीले थाहा पाइरहेछौँ के भइरहेछ, राज्यको भएको यसै सङ्कट भएको, राज्यले गरेको बिक्री थाहा पाइरहेछौँ, केही नभए पनि रोगको बारेमा थाहा पाइरहेका छौँ। र रिसेन्टली मेरो केही डक्टरहरूसँग कुरा हुँदाखेरि डक्टर साहबहरूले भनेअनुसार जब सुरुवातमा चीनमा भाइरस देखेपछि त्यो चीनमा देखेको भाइरसको बारेमा, यसका बारेमा जति कुराहरू उहाँहरूले थाहा पाउनुभयो त्यो सबै कुरा उहाँहरूले मिडियाको माध्यमबाट थाहा पाएको थिए भन्नुभएको थियो। त्यही भएर अहिले कहीँ मिडियाकर्मीहरूले सङ्कटका बावजुद पनि राम्रो काम गरिरहेका छन् भने म विश्वस्त छु र खुसी पनि लाग्छ। र कार्यक्रममा सहभागी भइदिनु भयो हजुरहरू तीनैजनालाई धेरै धेरै धन्यवाद, र उदाहरण समूहलाई पनि विशेष धन्यवाद। र मिडिया चाहिँ अझै सशक्त भएर जाओस्, अल्टरनेटिभ मिडियमहरू थपिँदै जाउन् भन्ने कामना गरौँ। धन्यवाद।